मदन कृष्ण श्रेष्ठको श्रीमती प्रतिको अटुट प्रेमको यस्तो सम्बन्ध सामाजिक सञ्जालमा भाइरल। फ्याक्ट भगवान भेटिए भने के माग्नुहुन्छ? अहिले सामाजिक सञ्जालमा मदन कृष्ण श्रेष्ठले आफ्नो दिवंगत पत्नीको बारेमा भनेको कुराले खुबै चर्चा पाइरहेको छ। भाइरल भइरहेको यस भिडियोमा अन्तर्वार्ता लिँदै गरेका कान्तिपुर टिभीका दिलभूषण पाठकले सोधेका छन्, फ्याक्ट भगवान भेटिए भने के माग्नुहुन्छ भनेर। र मधुकृष्ण श्रेष्ठको जवाफ यस्तो छ, यसरी भगवान भेटेमा फर्काइदिन माग्ने मदन कृष्णकी श्रीमती झण्डै 6 वर्ष अघि बितेकी थिइन्। अहिले पनि मदन कृष्णलाई आफ्नो श्रीमतीको अभाव उत्तिकै महसुस भइरहेको प्रष्ट हुने यो अन्तर्वार्ताको जवाफपछि उनकी श्रीमती र उनको प्रेमको बारेमा चर्चा परिचर्चा चलिरहेको छ। त्यसैले प्रस्तुत छ मदन कृष्ण र उनकी पत्नी यशोदा सुवेदी बीचको अन्तर्जातीय प्रेम र अनौठो विवाहको बारेमा सम्पूर्ण विवरण। क्यान्सर रोगबाट 67 वर्षको उमेरमा बितेकी यशोदासँग उनले विक्रमसम्म 2030 सालमा सुटुक्क विवाह गरेका थिए। अन्तर्जातीय विवाह गरेको यो जोडीलाई घर परिवार र समाजबाट समेत अपहेलित हुनु परेको थियो। सारांशमा भन्नुपर्दा मदन कृष्ण र यशोदाको 2026 सालमा पहिलो पटक भेट भएको थियो सञ्चय कोषको जागिरे अवस्थामा। मदन कृष्ण 3 वर्षदेखि त्यहाँ जागिरे थिए भने यशोदा अफिसमा कर्मचारी नियुक्त भएर काम गर्न थालेकी थिइन्। 1 वर्षबीच उनीहरू धेरै नजिकिएका थिए, तर जात फरक भएको हुनाले ठूलो अन्योल रहेको थियो। तर विक्रमसम्म 2030 सालमा ठूलै आँट गरेर उनीहरूले सूर्यविनायक मन्दिरमा गएर सुटुक्क विवाह गरेका थिए। मधुकृष्ण श्रेष्ठको परिवारमा तीज मनाइरहनु थियो, तर पनि उनी श्रीमतीको लागि भनेर तीजमा निराहार व्रत समेत बस्ने गर्दथे। गायक समेत रहेका मदन कृष्णले यशोदाको लागि भनेर धेरै गीतहरू लेख्नुको साथसाथै उनले गाएका पनि छन्। 8 वर्षसम्म क्यान्सरसँग लडेकी यशोदाको 2074 साल चैत्र 19 गते नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा निधन भएको थियो। अब उनीहरूको प्रेमको बारेमा मैले त्यस बेला तयार पारेका भिडियोका सम्पादित अंशहरू प्रस्तुत गर्दैछु। मदन कृष्णको एउटा बानी थियो, जहिले पनि कतै जान जहाज चढेपछि उड्नुभन्दा पहिले सिटमा बसिसकेपछि उनी सधैँ आफ्नो पत्नी यशोदालाई फोन गर्थे। उनले यशोदा यो संसारमै छैनन् भन्ने बिर्सेर घरमा फोन गर्न 3 अङ्क थिचेपछि मात्रै सम्झेछन् उनकी प्यारी पत्नी यशोदालाई फोन गरेर भेटिँदैन भनेर। मदन कृष्ण झुकिएको यो घटना थियो पत्नी यशोदासँग वियोग भएको 25 दिनपछिको। कहिलेकाहीँ के नभएको छ, मेरो श्रीमती भित्रकै छैन, हिँडिरहन्छु। जब जब मदन कृष्ण आफ्नो पत्नी बितेकै बिर्सिन्छन् उनलाई झन बढी पीडा हुन्छ। उनलाई आफू निष्ठुरी भएको जस्तो लाग्छ, पीरै नभएको, दुःखै नभएको, चिन्तै नभएको जस्तो लाग्छ। कहिलेकाहीँ म एकदम निष्ठुरी जस्तो लाग्छ, मैले सम्झेकै हुँदैन, कार्यक्रममा भाग लिएर हिँडिरहेको छु, एकदम केही पनि नभए जस्तो, के पिरै छैन, दुःखै छैन, चिन्तै छैन जस्तो निष्ठुरी स्वभावको पनि लाग्छ। तर कहिलेकाहीँ एकदम अनि त्यसपछि एक होल पिर, एक भारी दुःख, अन्धकारले भरिएको चिन्ता सबैले एकैचोटि छोप्छ। अनि उनी गाउँछन्, अर्को जातको केटासँग विवाह गरेको हुनाले समाज र परिवारबाट तिरस्कृत हुनु परेको करुणादायी प्रेम कथा फेरि। झन्डै 1/2 शताब्दी अघिको कुरा हो, ललितपुरको कुबुन्डलमा एक युवती रेडियो सुन्दै बसिरहेकी थिइन्। रेडियोमा बजेको एक गीत सुन्दै तिनको आङ सिरिङ्ग भयो, उनको मनमा भुइँचालो आयो। गीतको बोल थियो, म तिम्रो जन्मदिनमा हावा बनी यादव बनी शुभकामना दिइ आउनेछु।
शुभकामना तिम्रो जन्मदिनको स्वर मदन कृष्ण श्रेष्ठको दीर्घायुको र सुन्ने युवती थिइन् यशोदा सुवेदी मदन कृष्ण श्रेष्ठकी प्रेमिका जसको लागि उनले सो गीत लेखेका थिए अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे संसार नै भुल्ने मान्छे अरबौं यशोदालाई मदन कृष्णले सो गीत यसअघि नै अफिसमा सुनाइसकेको हुनाले उनलाई त्यो गीत उनैको लागि लेखिएको भन्ने थाहा थियो त्यसैले त अरूलाई भन्दा उनलाई बढी छोएको थियो त्यो गीतले टिभी कम्प्युटर केही पनि नभएको त्यो जमानामा रेडियो स्टेसन पनि एउटै थियो रेडियो नेपाल के तपाईँ अन्दाज गर्न सक्नुहुन्छ घरमा हुन सक्ने मनोरञ्जनको एउटै साधन रेडियोमा आफैलाई भनेर लेखिएको अनि गाइएको गीत सुन्न पाउँदा कस्तो अनुभव भयो होला त यशोदालाई त्यो पनि भर्खर प्लस टू पढ्दै गरेकी टिनेजर युवतीको मनमा यस्तो थियो त्यो बेलाका प्लस टू पढ्दै गरेका दुई प्रेमीको प्रेम यशोदा आइए पढ्दै थिइन् रत्नराजी क्याम्पसमा र मदन कृष्ण आइकम गर्दै थिए महेन्द्र रत्न क्याम्पसमा यशोदालाई पत्रिका पढ्न खुब रमाइलो लाग्ने मदन कृष्णले उनको यस्तो बानी थाहा पाउने बित्तिकै पत्रिका किनेर ल्याइदिन थाले उनी सम्झन्छन् म बजारबाट धर्मयुगदेखि फिल्म फेयरसम्मका पत्रिकाहरू बोकेर लगिदिन्थे एउटै अफिसमा एउटै सेक्सनमा काम गर्थ्यौँ दिनका दिन पेट भएर नै चासो खायो कुरा गरेँ गफ गरेँ मैले जिउ पनि हाँस्ने काम गर्दा गर्दै दुईको प्रेम गहिरो बन्दै गयो कुनै दिन एकजना आएको छैन भने अर्कोलाई चटपटी हुन्थ्यो न्यास्रो लाग्थ्यो एक अर्काको अनुहार सामुन्ने आएपछि बल्ल उनीहरू बीचको छटपटीले विश्राम पाउँथ्यो बिस्तारै परिस्थिति मिलाएर उनीहरू सँगसँगै घुम्न पनि जान्थे यशोदा सम्झिन्छन् जे कुरामा पनि हँसाइदिने मान्छे कस्तो रमाइलो मान्छे रहेछ भन्दा भन्दै के भयो के यी दुईको प्रेममा ठुलो खाडल थियो मेरो इन्टरकास्ट म्यारेज भएको हुनाले माघी बिहा गर्ने सम्भवै थिएन त्यो बेला सुवेदी म श्रेष्ठ कुपुन्डोल ललितपुरका रैथाने न्यायाधीश बाबुराम उपाध्याय सुवेदीले छोरीलाई नेवारसँग त कुनै हालतमा पनि बिहे गर्न दिन्थेनन् समय नै त्यस्तै थियो मदन कृष्णका पिता रामकृष्ण जितपुर फेदी गाउँका प्रधानमन्त्र थिए आफूले बाहुनीसँग प्रेम गरेको कुरा मदन कृष्णले आफ्ना बाबुलाई सुनाउने आँटै गर्न सकेनन् सबै नै त्यस्तै थियो तर समाज परिवार भनेर टुङ्गिने खालको प्रेम थिएन त्यो अगाध र असीमित प्रेम देखादेखि इन्टरकास्ट म्यारेज छ अब प्रेम बसिसक्यो छोड्न सकिँदैन कसरी बिहे गर्ने सम्भावना छैन अब अफिसमा सँगै काम गर्थ्यौँ होइन अफिसमा थाहा पाउला अरूले भने पिर फेरि लुकी लुकी पेट फेर्ने लुकी लुकी कुरा गर्ने यत्रो प्रसङ्ग चलिरहेको त्यो बेलामा
अनि एक दिन फुर्ती फार्ती गरेर ल भने साथीहरूसँग सलफल गरेर साथीहरूसँग गएर सूर्य बिना गएर बिहे गर्न गयौँ। यी दुईको चार वर्ष लामो प्रेम अन्तत विवाहमा परिणत भएरै छोड्यो 2030 सालमा। यी दुईले सुटुक्क विवाह गरे सूर्यविनायक मन्दिरमा। बिहे गर्न घरै छोडेर हिँडेका मदन कृष्णले बिहेको लागि सुट पनि साथीसँग मागेका थिए। बिहे त भयो तर जाने कहाँ। त्यो बेला हामी छोसीमा डेलेर बसेका थियौँ, न्यु रोडमा त्यो रमा गृहको पछाडिको बाटो छ नि, ठुलो कोठा थियो, 60 रुपियाँ भाडा तिरेर लिएको न्यु रोडमा, न्यु रोडमा 60 रुपियाँ त्यो बेलामा। ठुलै अपराध गरेको जस्तो मदन कृष्ण र यशोदा खुसुक्क न्यु रोडमा डेरा गरी भन्न थाले। यशोदा भन्छन् त्यो बेला जातपात र अन्तर्जातीय बिहे कस्तो जटिल कुरा थियो भन्ने अहिलेका पुस्ताले पत्याउँदैनन्। सोझै भन्नुपर्दा समाजका नजरमा हामीले ठुलै अपराध गरेका थियौँ। यशोदा सम्झिन्छन् उनी भागेर बिहे गरेपछि उनको माइतको ठुलो बेइज्जत भएको थियो। उनका बुबाको उनले बिहे गरेको 6 महिनामा नै निधन भयो 52 वर्षकै उमेरमा। पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा। बुबा बिरामी परेको खबर पाउँदा पनि उनी भेट्न जान पाउँथिनन्। उनी भेट्न जान नपाउँदाको पीडाले उनलाई अझै पनि सताइरहन्छ। यशोदा आफ्नै कारणले पिताको मृत्यु भएको ठान्छिन्। अन्तिम समयमा पुगेर बुवाले मलाई सम्झिनु भएको जानकारी पाए। कुदाकुद पशुपति पुग्दा त बुवाको प्राण गइसकेको रहेछ। यशोदा भावुक भइन्। त्यसपछि त झन् उनी आफन्त नातेदार टोलछिमेक सबैका नजरमा दोषी भइन्। सबैले यशोदालाई नै औँलाउँदै यसैले गर्दा बाउ मर्यो भन्न थाले। मदन कृष्णका अनुसार त्यो ताका मध्यरातमा उठेर पनि यशोदा बेला बेलामा माइती सम्झँदै कहालिन्थिन्। उनले तुमतुम्याएर सुताउनु पर्थ्यो। माइती जस्तो भए पनि मदन कृष्णको परिवारले उनलाई बिहे भएको 2 हप्तामा नै स्वीकारेका थिए। पछि मदन कृष्णका बाबुले आफन्त नातगोता सबैलाई बोलाएर स्वयम्वरदेखि भोजसम्मका सबै विवाहका कार्यक्रम गरिदिएका थिए। अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। यो थियो महका म मदन कृष्णको प्रेम कथा। सफलता त भयो भयो, सङ्कट पनि उस्तै तरिकाले आउँदो रहेछ। कलाकार हरिवंश आचार्यकी धर्मपत्नी एवं कार्यक्रम सञ्चालक मीरा आचार्यको निधन भएको छ। काठमाडौँ मोडर अस्पतालमा उपचाररत आचार्यको आज बिहान निधन भएको हो। 20 वर्ष अघि मुटु रोगबाट पीड़ित आचार्यको स्वास्थ्यमा समस्या देखिएपछि 4 दिन अघि मोडल अस्पताल भर्ना गरिएको थियो। आचार्यलाई मस्तिष्क पक्षघात भएको थियो। सन् 2011 अप्रेल र सन् 2018 अप्रेल दुईटै अप्रेल अप्रिय रह्यो। पहिलो अप्रिल 20 महका हरिवंशले आफ्नी जीवन सङ्गिनीलाई अकालमा नै गुमाए। दोस्रो अप्रिल 2018 अप्रिल 2 महका मदन कृष्णले आफ्नी जीवन सङ्गिनीलाई अकालमा नै गुमाए।
हेर्नु न संयोग पनि कस्तो हो। यी दुई अप्रेल बिचमा एउटा दुई र जिरो र अर्को दुई मात्र थियो, अप्रेल बिस र अप्रेल दुई। २०११मा हरिवंशले मीरा आचार्यलाई गुमाएका थिए, 2018मा मदन कृष्णले यशोदालाई गुमाएका हुन्। मीराले दुई सन्तान र पतिलाई छोडेर परलोक पाइन्। त्यस्तै यशोदाले पनि दुई सन्तान र पतिलाई छोडेर परलोक पाइन्। मीरा 46 वर्षकी थिइन्, यशोदा 66 वर्षकी। मीराका दुई छोरा मोहित र त्रिलोक, यशोदाका एक छोरा यमन र अर्की छोरी सरना, दुवैका एक सन्तानको नाउँ बाबुआमाको नाम जोडेर बनाइएको छ, अर्को सन्तानको छैन। यशोदाको वाइए र मदनको एमएन जोडेर यमनको नामाकरण गरिएको थियो। त्यस्तै मीरा र हरिवंशका कान्छा छोरा मोहितको नाम मीराको म र हरिवंशको ह दुइटै समेटेर मोहित जुराइएको थियो। दुवैका एक एक सन्तान अमेरिका बस्छन्, अर्को सन्तान नेपालमा। हरिवंश र मीराको छोरा मोहित नेपालमा बस्छन् भने त्रिलोक अमेरिकामा। आमालाई हृदयघात भएर अस्पतालमा राखेपछि त्रिलोक नेपाल फर्केका थिए। त्यस्तै मदन र यशोदाको छोरा यमन अमेरिकाबाट फर्केर नेपालमा नै बस्छन् भने छोरी सरना अमेरिका बस्छिन्। त्रिलोक आमाको निधन हुने बेलामा दौडेर नेपाल फर्के जस्तै सरना पनि आमा सिकिस्त भएको खबर पाएपछि अमेरिकाबाट नेपाल आएकी थिइन्। निधन हुनुभन्दा ट्याक्कै 6 वर्ष अगाडि यशोदालाई क्यान्सर भएको पत्ता लागेको थियो। उनलाई दिशामा रगत देखिएपछि पायल्स भएको शङ्कामा डाक्टरले उनलाई लामो समय पायल्सको औषधि दिए, तर त्यसले सन्चो भएन। मदन सम्झन्छन् उनलाई रेक्टल क्यान्सर भएको 2012 अप्रेलमा थाहा भयो। तेस्रो चरणको पनि अन्तिम भइसकेको रहेछ क्यान्सरका 4 चरणमध्ये। पहिले पाइल्स भनेका थियौँ क्यान्सर रहेछ। निर्मिसेसलाई त्यत्रो क्यान्सरको रोग छ, औषधि मूलहरू गरिरहेछौँ, औषधि एग्रेसिभली औषधि गरिरहेछौँ, जुन पछि जे औषधि गर्छु पर्छ त्यो औषधि गरिरहेछौँ। त्यसपछि मदन कृष्णले यशोदालाई ब्याङ्कक लगेका थिए उपचारको लागि। त्यहाँ उनको अपरेसन गरियो र नियमित किमो दिन थालियो। बेला बेलामा गरिने किमोले नै उनलाई अहिलेसम्म बचाएको थियो। क्यान्सर फैलिन रोक्ने उपचार किमोथेरापी कष्टकर हुनुका साथै शरीरमा धेरै साइड इफेक्ट गर्ने हुनाले यसले यशोदाको शरीर थप जीर्ण र कमजोर बनाउँदै लगेको थियो। उनले झन्डै झन्डै 100 साइकल किमोथेरापी गरेकी थिइन्। मदन कृष्णको परिवारका निकट व्यक्तिहरू यशोदाको बलियो आत्मविश्वासको गुणगान गाएर थाक्दैनन्। कहिले पनि निराशाजनक कुरा नगर्ने यशोदालाई त्यही सकारात्मक सोचाइले नै अहिलेसम्म बचाएको थियो भनेर डाक्टर रविन्द्र समीर भन्दछन्। र त्यस्तै भाउजू भने एक किसिमको अवतार नै हुनुहुन्छ, किनभने अहिलेसम्म लगभग झन्डै 80 उहाँले चाहिँ केमो लिइसक्नु भएको छ। उहाँ चाहिँ उहाँको आत्मबल चाहिँ पहाड जस्तो छ, उहाँको आत्मबल। त्यही आत्मबलले गर्दाखेरि उहाँ हामी सामु बस्न सक्नुभएको छ। निधन अघि यशोदा साह्रै गलेकी थिइन्। निधनको 15 दिन अगाडि उनको कम्बर मुनिको भाग नचल्ने भएपछि उनलाई नेसनल क्यान्सर अस्पतालमा परीक्षण गरिएको थियो। त्यहाँ क्यान्सर उनको स्पाइनल कर्डको मासीमा पनि फैलिएको देखियो। त्यसपछि अस्पतालमा भर्ना गरिएकी यशोदालाई मदन कृष्णले एकछिन पनि छोडेनन्। बरु यशोदाले नै छोडेर गइन् मदन कृष्णलाई एक्लै पारेर। नेपालमा आमा सिकिस्त भएको खबर थाहा पाउने बित्तिकै अमेरिकामा रहेकी छोरी सारना पनि नेपाल आएकी थिइन्। 6 वर्ष अगाडि 81 श्रीमतीलाई क्यान्सर भएको थाहा पाएपछि मदन कृष्णलाई ठुलो चिन्ता परेको थियो। उनी जुन बेला पनि यशोदाकै स्वास्थ्यको बारेमा चिन्तित रहन्थे। मेरो मिसेसलाई क्यान्सर भयो भन्ने कुरा डायग्नोसिस भएपछि जाँचेर हेर्दाखेरि क्यान्सर देखियो, रेक्टम क्यान्सर। त्यो क्यान्सर देखेपछि 2 वर्षसम्म ठ्याप्पै लेखिनँ, सबै ध्यान यतातिर पऱ्यो, लेख्दै लेखिनँ। अनि फेरि अब अलिकति सन्चो भएको थियो, अलि फेरि 2-4 लाइन लेख्यो, फेरि 2-4 लाइन लेख्यो, फेरि अपरेसन गर्नु, फेरि दिल्ली जानु पऱ्यो, फेरि सन्चो भएको, फेरि 2-4 लाइन लेख्यो, फेरि महिनौ लेखिनँ, फेरि दिल्ली जानु पऱ्यो, फेरि यत्तिकै हस्पिटल हस्पिटल धाउँदा धाउँदा लेख्नै भ्याउँदै भ्याएन। त्यो पनि त्यो पीडाहरू दुखाइहरू सोच्दा सोच्दा ध्यान सबै उता त लेख्ने मुडै बन्दैन। तैपनि अलिअलि गरेर लेखेँ,
उसलाई नदुखेको टाइममा फुर्सदको टाइममा मुड आएको टाइममा लेख्न थालेँ। मदन कृष्णको आत्मकथा लेख्न पनि सहयोग गरेका डाक्टर रविन्द्र समीरका अनुसार उनले श्रीमतीको स्वास्थ्य राम्रो होस् भनेर बेला बेलामा विभिन्न भगवानका व्रत पनि बस्ने गर्थे। उनले मन्दिरहरूमा भाकल पनि गरेका थिए। श्रीमती बिरामी भएपछि मदनले कलाकारितामा त्यति ध्यान दिन सकेका थिएनन्, तर यशोदाले भने उनलाई कलाकारितामा लागिरहन प्रेरणा दिइरहन्थिन्। निधन भएको दिन सोमबार यशोदा बिहानदेखि नै अचेत थिइन्। दिनभर बेहोस भएकी यशोदाको राति 11:15 ज्यान गयो। त्यति बेला मदन कृष्णको परिवार, हरिवंश आचार्य र अरू निकट व्यक्तिहरू पनि अस्पतालमा नै थिए। अब चर्चा गरौँ मदन कृष्णको स्वास्थ्यको बारेमा। थाहा छ होला मदन दाईको चाहिँ टाउकोमा चाहिँ त्यो बर्मा हुन्छ नि, त्यसले चाहिँ पाल पारेर त्यहाँ चिप्स राखेको छ, त्यहाँ चिप्स राखेको छ। अनि उहाँको चाहिँ छातीमा पाल पारेर ब्याट्री राखेको छ, अनि रिमोट उहाँले लिनुहुन्छ। अनि त्यो रिमोटले चाहिँ पावर घटाउने बढाउने चार्ज गर्ने गरेर एउटा चाहिँ रिमोटले उहाँको चाहिँ जीवन सहज भइरहेको छ। यस्तो चाहिँ अवस्थामा पनि मदन दाईले आफ्नो कुनै पनि काम, कुनै पनि मेहनत छोड्नु भएको छैन, त्यो भनेको धेरै ठुलो कुरा हो। श्रीमतीलाई क्यान्सर भएको थाहा हुनुभन्दा 1 वर्ष अघि नै मदन कृष्णलाई पार्किन्सन रोग लागेको पत्ता लागेको थियो। यो रोगका कारण उनलाई हिँडडुल गर्न गाह्रो हुन्छ अनि हात घोडा पनि काँप्छन्। मदन कृष्णलाई यस्तो कहिल्यै सन्चो नहुने रोग लागेको पत्ता लागे लगत्तै श्रीमती यशोदालाई पनि क्यान्सर लागेको पत्ता लागेको थियो। यसरी दम्पतिको स्वास्थ्य बिग्रेता भएका छोरा यमन र छोरी सारना दुवै अमेरिकामा थिए। बाउआमा दुवै सिकिस्त बिरामी भएको थाहा पाएपछि यमनलाई अमेरिकामा बस्नु मन लागेन। उनले आफ्नी श्रीमतीलाई पनि नेपाल फर्कन मनाए। बाउआमाको स्याहार गर्न भनेर अमेरिकाको बसाइ त्यागेर नेपाल फर्केका यमन अहिले अभिनय र गायन पेसामा व्यस्त छन्। त्यसका साथै जीविकोपार्जनको लागि एक म्युजिक स्टुडियो पनि खोलेका छन्। कहिले सन्चो नहुने पार्किन्सन रोगसँग लडिरहेका मदन कृष्ण खानपिनमा भने साह्रै सजग छन्। उनी भन्छन् खानालाई औषधि जसरी तौलिएर खानुपर्छ, अन्यथा पछि औषधिलाई पनि खाना जसरी नै खानुपर्ने हुन्छ। मदन कृष्णले रक्सी कहिल्यै खाएनन्। पहिला चुरोट खाए पनि आजकल लामो समयदेखि उनले चुरोट छोडेका छन्। उनले मासु खान पनि छोडेका छन् भने डाक्टरको सुझावमा माछा र अन्डा चाहिँ छोडेका छैनन्। खानामा ध्यान दिनुका साथसाथै उनी नियमित योगा र मेडिटेसन पनि गर्ने गर्दछन्। भनौँ न अब 12-13 वर्षसम्म म अमेरिकामा बसेँ। 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन् नि, हो त्यस्तै भएको थियो मदन कृष्णका छोरा यमन श्रेष्ठको अमेरिकाबाट नेपाल फिर्ती। नेपालबाट मदन कृष्णले खबर गरे, हामी बुढाबुढी यहाँ नराम्रोसँग बिरामी पर्यौँ। उनका बाबु मदन कृष्ण श्रेष्ठलाई पार्किन्सन भएको थियो भने आमालाई झन् डरलाग्दो रोग क्यान्सर भएको थियो। बाबुको भन्दा पनि आमाको रोग झन् कडा प्रकारको थियो। अनि मदन कृष्ण श्रेष्ठले छोरालाई सोधे, तँलाई आमा ठुलो कि अमेरिका ठुलो? आफ्ना बाबुको सो भनाइले यमनको खुबै मन चोयो। पक्कै पनि आफ्ना जन्म दिने आमा बाबु नै ठुला हुन्। खासमा मदन कृष्णका 2 सन्तान दुवैजना अमेरिकामा थिए। रोगले गाँजेको बेला बाबाआमालाई सहाराको खोजी हुनु स्वाभाविक पनि थियो। बाबुआमालाई खाँचो परेको थियो थियो, यमनलाई पनि अमेरिका रमाइलो लागेको थिएन। पढ्न भनेर अमेरिका गएका यमन काममा व्यस्त हुन्थे। कामको थपेडी कस्तो भने उनलाई आफूले कस्तो जिन्दगी बाँचिरहेको र कता गइरहेको भन्ने पत्तै हुन छोड्यो। आफ्नो नजरमा आफै हराए जस्तो हुन थाल्यो। त्यहाँको भाग दौडको जिन्दगी जुन बेला पनि कामै काम भनेर दौडनु पर्ने विरक्ति र उनले गीत नै लेखेका थिए। ओ अमेरिकामा बिहानै देखि रातै सम्म, रातै देखि फेरि बिहानै सम्म, कामै काम, कामै काम, कामै काम, कामै काम, रिम्दै आए। अमेरिकामा नै विवाह गरेर परिवार बनाइसकेका यमनलाई अमेरिका चटक्कै छोडेर नेपाल फर्कन सजिलो भने पक्कै थिएन। उनले श्रीमतीलाई पनि मनाउनु पर्ने थियो अनि नापालाग छोरीको भविष्य पनि सोच्नुपर्ने थियो। घरको समस्या र यमनको चाहना श्रीमतीले बुझिन् र फर्कन राजी भइन्।
समझी मलाई न्यास्री दो नेपाल मा गुन्द्रुकको झोल रुदा रुदा बाबामाको भिजो होला तकियाको खोल नफर्कनु न यही बस्नु न हाँस्नु न वा वा रुनु। यसरी यमनले 12 वर्ष लामो अमेरिका बसाइलाई चटक्क छोडेर नेपाल फर्केका थिए। नेपाल फर्केपछि बाबु जस्तै यमन पनि गीत सङ्गीत र अभिनयमा नै रमाउन थालेका छन्। आमाको निधनपछि शोकमा डुबेका यमनले त्योभन्दा अगाडि एक अन्तर्वार्तामा भनेका थिए, मैले कलाकारिता यात्रामा खासै पीडा भोग्नु परेको छैन, मेरो लागि सबैभन्दा ठुलो पीडा भनेकै ड्याडी मम्मी बिरामी भएको अहिलेको अवस्था हो। अमेरिकाबाट फर्किएपछि के काम गर्ने भन्ने चाहिँ यमनलाई साह्रै गाह्रो भएको रहेछ। एमबीए पढेका भए पनि उनलाई जागिर खाएर बस्न मन थिएन, उनलाई कलाकारिता र सङ्गीतमा नै जीवन बिताउने मन थियो। त्यो बेलामा टेलिभिजनमा विभिन्न हास्य टेलिश्रृङ्खलाहरू चलिरहेका थिए। उनले विभिन्न टिमहरूसँग आफू पनि अभिनय गर्न इच्छुक रहेको कुरा राखे, तर कसैले पनि पत्याएनन्। यसरी खोज्दै खोज्दै उनको 2 वर्ष त्यत्तिकै बित्यो। त्यसै क्रममा केदार घिमिरे माग्ने बुढाले उनलाई एक हास्य सिरियल खिचडीको लागि शीर्ष गीत बनाइदिन प्रस्ताव गरे। गीत बनाउने क्रममा नै यमनले टेलिफिल्ममा खेल्ने इच्छा देखाएका थिए। त्यसपटक केदार घिमिरेले नै उनलाई पहिलोपटक ब्रेक दिए। खिचडीको केही भाग बनेपछि केदारले अर्को सिरियल निर्माण गर्ने भए, जसको नाम खासखुस राखियो। खासखुसको कथा उनी केदारसँग मिलेर लेख्ने गर्दछन्। त्यसमा उनी मनमार सापको भूमिकामा देखिएका छन्। चोर्या बेला हेर्दा ठ्याक्कै भगवान श्री कृष्ण, चोर्या बेला हेर्दा भगवान श्री कृष्ण, नचोर्या बेला हेर्दा ठ्याक्कै मदन कृष्ण। चोर्या बेला गाली गर्यो भने त रिसाउँदैन नि रहेछ नि त। यो उल्का किन नरिसाउनु नि, यो रिस त कंसकै परेको छ। रिसाउँदा कंस, खुसी हुँदा हरि वंश। अरबतिर युरोपतिर जापानतिर अमेरिकातिर पाइन्छ भन्थे डलरै डलर, खाइन्छ भन्थे खिरै खिर, नेपालीलाई साढे साको तैले वारी तैले मदन कृष्ण श्रेष्ठ र यशोदा सुवेदी बीचको यो अन्तर्जातीय प्रेम सम्बन्ध, विवाह अनि दुईको बीचको यो बिछोडको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला र साथै दिवंगत यशोदाको आत्माको चिर शान्तिको पनि धेरै धेरै कामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
यस्ता मदन कृष्णले भोगेको वज्रपातबाट उनी चाँडै सम्हालिउन् भन्ने मेरो ठुलो कामना छ।